नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ र म सौगात गुरुङ। आज पनि फेरि म तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईहरुले चाहिँ आफ्नो YouTube एकाउन्ट चाहिँ कसरी भेरिफाई गर्ने फोन नम्बरबाट त्यो चाहिँ सिकाउन गइरहेको छु। यसबाट हामीलाई धेरै फाइदा हुन्छ। हामीले स्ट्यान्डर्ड फिचर्स चाहिँ इनेबल गर्न सकिन्छ। जस्तै हामीले लाइभ स्ट्रिमहरु, कस्टम थम्बनेलहरु अनि 15 मिनेट भन्दा लामोको भिडियोहरु अपलोड गर्न सकिन्छ है त। ल त साथीहरु सुरु गरौँ है त। सर्वप्रथम त तपाई आफ्नो चाहिँ फोनको क्रोम ब्राउजरमा जानुस्। क्रोम ब्राउजर ओपन गर्नुस्। क्रोम ब्राउजर ओपन गरिसकेपछि youtube.com मा जानु होला। youtube.com मा गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ माथिको दाहिनेपट्टि कर्नरमा छ, त्यसमा थिच्नु होला। त्यसपछि तपाई चाहिँ यहाँ डाइरेक्ट सेटिङमा पनि जान सक्नुहुन्छ हैन तल। तर म YouTube स्टुडियोबाट लैजान्छु है त तपाईहरुलाई। YouTube स्टुडियोमा जानु होला। YouTube स्टुडियोमा गइसकेपछि तलपट्टि हामीले देब्रेपट्टि कर्नरमा चाहिँ हामीले सेटिङको अप्सन देख्न सकिन्छ। सेटिङको आइकन त्यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हाम्रो सेटिङ ओपन हुन्छ। यसमा चाहिँ हामी तल दोस्रो अप्सनमा हामी च्यानलमा जानुपर्ने हुन्छ। च्यानलमा क्लिक गर्नुस्। च्यानलमा क्लिक गरिसकेपछि यतापट्टि दाहिनेतिर तेस्रो अप्सनमा देख्न सक्नुहुन्छ तपाईले। यहाँ चाहिँ फिचर इलिजिबिलिटी भनेको छ। यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि तल देख्न सक्नुहुन्छ तीनटा अप्सन हुन्छ हामीलाई। डिफल्ट फिचर चाहिँ अटोमेटिक चाहिँ इनेबल भएको हुन्छ। अनि हाम्रो दोस्रोमा छ यो इन्टरमिडिएट फिचर्स भनेको छ यो। यसमा चाहिँ हामीले ड्रप डाउन मेनुमा चाहिँ एरोमा क्लिक गर्यो भने यहाँ तल चाहिँ हामीले फोन नम्बर भेरिफाई फोन नम्बर भन्ने चाहिँ अप्सन देख्न सकिन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ किनभने मैले यो नयाँ च्यानल हो, भेरिफाई गरेको छैन। त्यही भएर स्क्रिन रेकर्डिङ गरेर तपाईहरुलाई गरेर देखाउँछु भनेर चाहिँ मैले यो स्क्रिन रेकर्डिङ गरिरहेको थिएँ, भिडियो बनाएर देखाउँछु भनेर। यतापट्टि हेर्न सक्नुहुन्छ तपाईले 15 मिनेट भन्दा लामो भिडियो हाल्न सक्नुहुन्छ, लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ, कस्टम थम्बनेलहरु हाल्न सक्नुहुन्छ है। यसमा क्लिक गर्नुस् भेरिफाई फोन नम्बरमा। अब यसमा चाहिँ हामीले फोन नम्बर हाल्नु पर्ने हुन्छ है। यसमा चाहिँ दुईटा अप्सन हुन्छ। एउटा चाहिँ टेक्स्ट मेसेज पठाउँछ उनीहरुले, एउटा चाहिँ फोन कल गरेर कोड भन्छ है। माथिकै सजिलो हुन्छ। टेक्स्टमा चाहिँ गर्नुस्, टिक राख्नुस् र आफ्नो कन्ट्री चाहिँ अटोमेटिक चुज भएको हुन्छ। चुज नभए तपाईले आफ्नो कन्ट्री चुज गर्न सक्नुहुन्छ र तल आफ्नो फोन नम्बर हाल्नु होला। फोन नम्बर टाइप गर्नु होला। फोन नम्बर टाइप गरेर गेट कोड गरिदिनु होला है। गेट कोड गरिदिनु होला। गेट कोड गरिसकेपछि हामीलाई चाहिँ यो स्टेप 2 भयो। भेरिफिकेसनको स्टेप 2 मा आइसकेछौँ हामी। अब यसमा चाहिँ हामीले कोड हाल्नु पर्ने हुन्छ। हामीलाई चाहिँ कोड आउँछ, युट्युबले कोड पठाउँछ। त्यो कोड चाहिँ हामीले हाल्नु पर्ने हुन्छ। मलाई कोड आइसकेको छ। तपाईहरुले पनि कोड हाल्नु होला। कोड हालिसकेपछि अन्तिममा सबमिट गरिदिनु होला। सबमिट बटनमा क्लिक गरिदिनु होला। यति गरेपछि तपाईको चाहिँ फोन नम्बर चाहिँ YouTube एकाउन्ट चाहिँ YouTube च्यानल चाहिँ भेरिफाइड भयो है। यो चाहिँ तपाईहरुलाई एउटा कुरा भन्छु, मैले जुन पनि फोन नम्बर चाहिँ
युज गरेर चाहिँ गर्न सकिन्छ है। यसमा कुनै प्रब्लम छैन। हस्त साथीहरू, भिडियो मन पर्यो लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। हस्त अहिले लाग्छु, धन्यवाद।